नमस्कार कार्यक्रम हाम्रो स्काउटमा यहाँहरूलाई हार्दिक स्वागत छ म दिपक अर्याल दर्शकवृन्द समग्र नेपाली स्काउटिङ क्षेत्रका विषयमा र विशेष गरी अब स्काउटिङ कसरी अगाडि बढ्छ मुलुक सङ्घीयतामा गएसँगै यति बेला प्रदेशमा स्काउटिङले आफ्नो संरचना विस्तार गरिसकेको छ स्थानीय तहमा पनि यसको गतिविधि बिस्तारै परिष्कृत हुँदै जाने अवस्थामा रहेको छ भने राज्य स्तरबाट पनि स्काउटलाई पछिल्लो समय प्राथमिकतामा राखिएको छ तर जुन हिसाबले विगतको स्काउटिङ र अब वर्तमान स्काउटिङ कस्तो हुनुपर्छ भन्ने बहस एकातर्फ छ अर्कातर्फ केही कानुनी पाटाहरू नटुङ्गिँदा स्काउटलाई थप मजबुत तवरले अगाडि बढाउन पनि एक खालको अन्यलता अझै पनि कायम छ यद्यपि यो बिचमा नेपाल स्काउटले आफ्ना कार्यक्रमलाई सशक्त मजबुत बनाउँदै जन जनमा जाने अभियान भने थप मजबुत बनाएको छ हो वर्तमान नेतृत्वले पछिल्लो समय हेर्ने भने स्काउटिङ गतिविधिलाई 753 स्थानीय तहसम्म लैजाने र स्काउट जन जनमा पुर्याउने सम्पूर्ण बालबालिकामा स्काउटिङ गतिविधिलाई थप विस्तार गर्ने र यसमा सरकारका विभिन्न निकायसँगको समन्वयमा स्काउटको दायरालाई थप विस्तार गर्ने योजनाका साथ स्काउटिङ गतिविधि अगाडि बढ्दै गर्दा केही हप्ता अगाडि मात्रै उपत्यकाको ट्राफिक व्यवस्थापन गर्न 100 जनाभन्दा बढी स्काउटलाई नेपाल स्काउट र ट्राफिक महाशाखाका प्रमुख जनक भट्टराई र नेपाल स्काउटका संयोजक लोकबहादुर भण्डारीको समन्वयमा नेपाल स्काउट र ट्राफिक महाशाखा बीच 100 जना स्काउटलाई सडकमा विशेष गरी यो ट्राफिक व्यवस्थापनमा खटाइएको छ हो स्काउट धेरैले बुझ्नु भएको छैन होला तर स्काउटले समाज रूपान्तरण राष्ट्र निर्माण र विशेष गरी नैतिक शिक्षा प्रदान गर्छ र आफ्ना बालबालिकालाई स्काउटमा किन राख्ने भन्ने प्रश्न चिर्नका लागि हामीले कार्यक्रम हाम्रो स्काउट र यसको महत्त्व यसको आवश्यकता सरकारले यसलाई हेर्ने दृष्टिकोण सरकारको लगानी र स्काउट जन जनमा कसरी पुग्छ यसका विषयमा हामीले सम्बन्धित पक्षहरूसँग यस कार्यक्रममा आमन्त्रण गरेर सवाल जवाब र विशेष गरी स्काउटलाई थप परिष्कृत गर्ने योजनासहित हाम्रो स्काउट कार्यक्रम दर्शकमाझ ल्याएका छौँ र आज हामीले यससँग सरकार राख्ने तालुकदार निकाय युवा तथा खेलकुद मन्त्रालय जसले नेपाल स्काउटलाई थप विस्तार थप परिष्कृत थप जनजनमा पुर्याउन र कानुनी रूपमा रहेका बाधा अडचनलाई फुकाउन र स्काउटिङ गतिविधिलाई थप अगाडि बढाउनका लागि मार्ग निर्देशन गर्छ त्यो तालुकदार निकाय युवा तथा खेलकुद मन्त्रालयका सचिव हुनुहुन्छ मसँग रामप्रसाद थपलियाज्यू सचिवजी स्वागत छ हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम ठिक छु सुरुमै एउटा प्रश्न कताबाट सुरु गरौँ भन्दाखेरि चाहिँ अब तपाईँ स्काउटिङमा आबद्ध हुनुभयो भएन बाल्यकालमा मैले त्यो अवसर पाउन सकिनँ मलाई अहिले पनि मेरो बाल्यकाल सम्झिँदाखेरिमा र अहिलेको जुन युवतीहरू जो स्काउटिङ ड्रेस लाएर हिँडिरहेको अवस्था सम्झिँदाखेरिमा मलाई ईर्ष्या नै लाग्छ मैले त्यो अवसर पाउन सकिनँ यद्यपि मैले सहरको विद्यालयमा पनि गाउँको विद्यालयमा पनि गरेर आफ्नो स्कुलको एजुकेसन मैले पुरा गरेको थिएँ त्यो मैले पाउन सकिनँ र मेरो चाहिँ छोराछोरीहरूले पनि त्यो अवसर पाउन सक्नु भएन हजुर तर आज तपाईँ यही नेपाल स्काउटको सरकार राख्ने अभिभावक हुन्छु म अझै त्यो मन्त्रालयको सचिव जस्तो गरिमा मैले पदमा हुनुहुन्छ र स्काउटलाई थप विस्तार गर्ने यसका नीति नियम तर्जुमा गर्ने त्यो ठाउँमा पुग्दाखेरि र आज हामी स्काउट र स्काउटिङ गतिविधिलाई निहाल्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ हजुर यसको यो जुन यसको मूल्य छ मान्यता छ हजुर जुन स्कुलिङ छ त्यो चाहिँ सबै युवा युवतीहरूको बिचमा लानु जरुरी छ त्यसको लागि नेपाली स्काउटले आफूलाई परिमार्जित प्रस्फुरित र व्यावसायिक भएर अगाडि जानुपर्छ र त्यो क्रममा नै नेपाल स्काउट चाहिँ रहेको मन्त्रालयको बुझाइ छ जस्तै विगतको केही वर्ष अघिको र अहिलेको अवस्थालाई केलाउँदाखेरि हाम्रो नेपाल स्काउट र नेपाल स्काउटका गतिविधि कुन अवस्थामा छ सचिवज्यू अब म आफै पनि सहसचिव हुँदाखेरिमा पनि मन्त्रालयमा केही समय मैले काम गर्ने मौका पाएको थिएँ र सचिव भइसकेपछि नै अहिले मेरो 16 महिना चलिरहेको छ यो बिचमा मैले सहसचिवको तहबाट पनि र सचिवको तहबाट पनि नेपाल स्काउटलाई नजिकबाट निहाल्ने मलाई सुअवसर प्राप्त भएको छ यसका गतिविधिहरू
म आफू विभिन्न जिल्लामा बसेर प्रमुख जिल्ला अधिकारी रहँदाखेरिमा पनि मैले नियाल्ने मौका पाएको थिएँ, तर एकदमै थोरै, यसको उपस्थिति नै कम, आवश्यकता यसको बढी हुन्थ्यो, बढी पर्दथ्यो, म खोजी पनि गर्दथेँ। मेरो आफ्नो निजामती सेवाको सुरुवात नै यो अहिलेको विपद व्यवस्थापन प्राधिकरण भन्छ, दैवी प्रकोप व्यवस्थापन समितिको समितिमा बसेर मेरो काम सुरु भएको थियो, जसको अध्यक्ष गृहमन्त्री हुनुहुन्थ्यो। मैले 45 सालको महाभूकम्प जुन हाम्रो धरानमा गयो त्यसको राहत उद्धार र पुनस्थापनाको काम गर्ने मौका पाएको थिएँ। त्यस्तै पछिल्लो कडीमा मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि आफूलाई 1 वर्षसम्म सेवा गर्ने मौका पाएँ र कोशी बाढी पीडितको राहत उद्धारको काम पनि प्रमुख जिल्ला अधिकारीको हैसियतले मैले गर्ने सुअवसर पाएको थिएँ। त्यो बेलादेखि नै विभिन्न जिल्लाहरूमा क्रियाशील हाम्रो नेपाली स्काउट्सका अधिकारी पदाधिकारीहरूलाई मैले आफ्नो पदीय मर्यादाले सकेसम्म म उहाँहरूलाई प्रोत्साहित गर्ने काम त गर्थेँ नै, तर उपस्थिति असाध्यै न्यून। पछिल्लो उदाहरण तपाईँको मकवानपुरमा जब म भूकम्पपछि म त्यहाँ प्रमुख जिल्ला अधिकारी थिएँ, नेपाली स्काउट जस्तो संस्थाहरू अगाडि आइदिए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, तर 1-2 जना लुगा चाहिँ ड्रेस लगाउने पदाधिकारी कर्मचारी बाहेक अरू कोही पनि नहुने, प्रतिनिधित्व मात्रै त्यस्तो अवस्था थियो भने अब यो हुनु स्वाभाविक पनि थियो, किनकि अब यो केन्द्रमा मात्र जिल्लामा मात्रै हुने व्यवस्था थियो पहिला। जिल्लामा भएको संरचनाहरू पनि त्यति ठुलो प्रभावकारी हुन सकेका रहन्छन्, त्यस हिसाबमा यो फैलिन सकेन। थोरै मानिसलाई मात्रै यसको जानकारी रह्यो र थोरै सङ्गठित स्कुल र केही सामुदायिक स्कुलहरू मात्रै यसको चाहिँ उपस्थिति रहन सकेका थियो। नीतिगत रूपमै कमजोरी रहेछ जस्तो मलाई अहिले लाग्छ, र अहिलेको जुन नेपाली स्काउट्सको नीति कार्यक्रम योजना हेर्दाखेरिमा अब यो चाँडै नै मुलुकभरि नै 753 पालिकाभरि नै 7 प्रदेशभरि नै र मुलुकभरि नै यो विस्तारित हुने चरणमा रहेको मलाई चाहिँ जानकारी छ। भनेको विगतमा यसलाई परिचित गर्ने, यसको थप विस्तार गर्ने योजना मन्त्रालयले पनि सकेन, तत्कालीन नेतृत्वले पनि रुचि दिखाएन। अब यो पहिला तपाईँको अब शिक्षा मन्त्रालय अन्तर्गत यो रहन्थ्यो, शिक्षा मन्त्रालय आफैमा बृहत् र ठुलो मन्त्रालय भएको अवस्थामा मन्त्रालयले जसरी अहिले युवा खेलकुद मन्त्रालय एउटा सानो मन्त्रालय छ र निश्चित कार्यक्षेत्र छ, जसरी मन्त्रालय र नेपाल स्काउटको बिचमा अहिले सूचना आदान प्रदान, बस उठ, छलफल लगायतका क्रियाकलाप हुन्थे, त्यो चाहिँ त्यति समयमा चाहिँ हुन्थेनन् जस्तो मलाई लाग्छ। कारण के होला सचिवजी, जस्तो एउटा यत्रो ठुलो संस्था तपाईँले आफ्नो अनुभवहरू बताइरहँदाखेरि यसको महत्त्वलाई थप तपाईँले परिष्कृत या थप आदरणीय दर्शकहरूलाई तपाईँले बुझाइरहँदाखेरि कारण के थियो होला? अब यो एउटा चाहिँ यस्तो पनि होला जस्तो मलाई लाग्छ, अब यो सरकारले रकम त पहिल्यैदेखि यसलाई उपलब्ध गराएको थियो, तर सरकारले यसलाई थोरै स्रोत साधन उपलब्ध गराएको र यसलाई निश्चित रूपमा केही जमिनहरू सरकारले उपलब्ध गराइदिएको, त्यसकै सम्पत्तिबाट र हाम्रो चाहिँ विश्व संस्थाहरूबाट प्राप्त गरेको रकम आदि इत्यादिबाट यो चाहिँ चल्थ्यो। यसको केन्द्रीय कार्यालय पनि एकदम काठमाडौँको मुटु लैँचोर जस्तो ठाउँमा छ। अब यो पछि आफैमा विभिन्न कारणले गर्दाखेरिमा यसले आफूलाई पुनर्ताजगी गरेर लान सकेन, यसको लागि चाहिँ दुईतर्फ नै जिम्मेवार होलान् भन्ने मलाई लाग्छ। एक त यो स्काउटिङ गतिविधिमा लाग्ने मानिसहरूले धेरै मान्छेले यसमा चासो दिनु भएन, अर्को सरकारले पनि यसलाई त्यति बढी चाहिँ रकम दिए पनि त्यो रकमबाट के गर्नुभयो कसो गर्नुभयो भन्ने कुराको चाहिँ सोधखोज नगरेको कारणले र यो जुन कानुनी केही जटिलता पनि छन् यसमा, नेतृत्वमा को रहने भन्ने चाहिँ प्रधान सवाल हुन गयो जस्तो देखिन्छ। जुन अहिले पनि मसँग मन्त्रालयमा भेट हुने स्काउटिङसँग सरकार राख्ने धेरै व्यक्तित्वहरूले आफ्नो विचार राख्दाखेरिमा भन्नुहुन्छ कि यसलाई कसरी विस्तारित गर्नुभन्दा पनि को नेतृत्वमा रहने र नेतृत्वको प्रक्रियामा नै बढी छलफल गर्ने त्यस्तो प्रवृत्ति चाहिँ देखिन्छ। भनेको यो पवित्र संस्थामा राजनीतिक भावी या भनौँ व्यक्तिगत स्वार्थ बढी चाहिँ लाद्न खोजेको देखिन्छ? होइन, अब यस्तो छ, हेर्नुहोस्, राजनीति विचारै नभए मान्छे त पाउनलाई अलिक कठिन नै छ, तर यो जुन अहिले जुन ऐनले यो चलिरहेछ त्यो ऐनअनुसार हामीले हेर्दाखेरिमा चाहिँ त्यहाँ गइसकेपछि, त्यहाँ पुगिसकेपछि त्यसले चाहिँ नेपाली स्काउट्सको हित बाहेक अरू कुरा सोच्न सक्छ भन्ने मलाई लाग्दैन, सोचेर काम गर्नुहुन्छ भन्ने पनि मैले मान्दिनँ। त्यस हिसाबमा
विचारै नभए मानिस त नेपालमा पाउन अलिक कठिन नै हुन्छ जस्तो मलाई लाग्छ आफ्नो कार्य अनुभवको हिसाबमा पनि तर अहिले जो साथीहरू हुनुहुन्छ अथवा हिजो काले पनि एकदमै त्यतिखेरको स्रोत सामर्थ्य अनुसार उहाँहरूले पनि राम्रो काम गर्नुभएको हो उहाँहरूले राम्रो काम गरेर नै यो ठाउँमा आइपुग्यो भन्ने मलाई लाग्छ तर हिजोकै ढङ्गले काम गरेर अब अगाडि जान सकिँदैन अब चाहिँ अलिकति परिमार्जित भएर जानुपर्ने छ जुन अहिले यसले सुरुवात गरेका छ जस्तै अहिले चाहिँ युवा तथा खेलकुद मन्त्रालयले नेपाल स्काउटलाई थप परिष्कृत थप परिमार्जित र थप जनजनमा पुर्याउनका लागि कसरी भूमिका खेलिरहेको छ सर हजुर सबभन्दा पहिला त यो जुन स्वायत्त निकायको रूपमा स्थापित भएको संस्था थियो यसलाई जुन बजेट हामीले पठाउँथ्यौँ मन्त्रालयमा रकम विनियोजन गर्ने र यसलाई पेस्कीको रूपमा रकम पठाउने हाम्रो चाहिँ परिपाटी र प्रचलन थियो त्यो प्रचलन र परिपाटी यसै वर्षको बजेटदेखि तोडिएको छ अब यसलाई हामीले छुट्टै एउटा बजेट शीर्षक पनि दिएका छौँ र उहाँहरूले त्यो रकमलाई उहाँहरूको कार्यविधि अनुसार खर्च गर्न सक्ने व्यवस्था चाहिँ बनाइएको छ र कार्यक्रमहरू पनि त्यही ढङ्गमा उहाँहरूले अब परिमार्जित गरेर पेस गर्नुभएको छ प्रदेशलाई पनि फोकस गरेर मलाई लाग्छ सम्भवतः मूलत अब आउँदो समयको आउँदो वर्षको बजेटमा उहाँहरू पालिका स्तरमा पनि जान सक्ने गरेर कार्यक्रमहरू चाहिँ ल्याउनुहुन्छ अब प्रदेशगत संरचना पनि उहाँहरूले तोके बमोजिम गर्ने भनेको छ हाम्रो उहाँहरूको चाहिँ राष्ट्रिय कार्यकारी समिति यीबाट चाहिँ उहाँहरूले निर्णय गरेर त्यसलाई अगाडि बढाउनु भएको अवस्था छ अब यसमा अब अहिलेसम्मको यो नयाँ व्यवस्था अनुसार राष्ट्रिय परिषदको बाहेक अरू सबै अभ्यासहरू चाहिँ भइसकेको अवस्था छ त्यस हिसाबमा अब स्रोत साधन प्राप्त भएको अवस्थामा उहाँहरूले आफूलाई अझ बढी चाहिँ ठाउँमा आफूलाई पुर्याउन सक्ने अवस्था सृजना भएको छ यसको मतलब चाहिँ नेपाल स्काउटको केन्द्रीय अफिस मात्रै नभएर अरू अफिसहरू पनि क्रियाशील हुने र समन्वयको जुन तह छ समन्वयको तह पनि बढेको अवस्था छ जस्तो म तपाईँलाई भन्छु यो मानव सेवा आश्रम भन्ने छ अहिले नेपालमा 14 ठाउँको 21 जिल्लामा विभिन्न सडकका पिच्छे मानिसहरू जो बस्निरहनु भएको छ त्यसको चाहिँ यो मेची महाकाली अभियान को चाहिँ समापन भोलि 1 बजे राष्ट्रिय सभागृहमा हुँदैछ त्यहाँ पनि नेपाल स्काउट्सको सहभागिता रहने स्थिति भएको छ विभिन्न तपाईँहरूले अहिले देख्नुहुन्छ तपाईँले अघि सुरुमै पनि भन्नुभयो ट्राफिक व्यवस्थापनदेखि सबैभन्दा उल्लेखनीय कुरा त तपाईँको सब व्यवस्थापनमै हेर्नुहोस् एउटा यो स्वयंसेवीकीय भावना कस्तो हुँदो रहेछ भन्ने कुराको एउटा प्रस्फुटन नेपाल स्काउटले नै गरेको छ जो सम्माननीय प्रधानमन्त्रीजीले पनि आफ्नो अभिव्यक्ति त्यहाँ पनि अहिलेसम्म योभन्दा अगाडि नै राखिसकेको अवस्था छ सबैलाई अलिकति गाह्रो भइरहेको बेलामा स्वतस्फूर्त रूपमा 4 स्काउटरहरू अगाडि सरेर सब व्यवस्थापनको फ्रन्ट लाइनमा काम गर्न सक्ने अवस्था सृजना हुनु भनेको यो समाजलाई एउटा उद्वेलित बनाउने र मरिसकेको स्वयंसेवकीय भावनालाई चाहिँ उद्वेलित गराउने काममा नेपाल स्काउट अग्रणी रूपमा अगाडि बढ्न खोजेको देखिन्छ जस्तै यो कुरा तपाईँबाट मात्रै प्रष्ट हुन्छ धेरै स्काउटहरूले जहिले पनि यो अघि तपाईँले थोरै झन्डु भएको थियो नेतृत्वमा आउनका लागि मात्रै अलिकति हालिमुहाली गर्ने त्यसमा मात्र केन्द्रित रहने भन्नुभयो र वर्तमान नेतृत्वमाथि पनि र वर्तमान नेतृत्व गरेका गतिविधिमाथि पनि केही व्यक्तित्वहरूले जो स्काउटिङमा आबद्ध हुनुहुन्छ उहाँहरूले यो कानुनसम्मत अघि बढेको छैन कानुनसम्मत होइन भन्नुहुन्छ क्या यसलाई चिर्नु पऱ्यो आज सचिव यो अहिलेको नेतृत्वले गरेका काम कानुनसम्मत होइनन् जुन खालका प्रश्न उठेका छन् अब यस्तो छ अब यो तपाईँको चाहिँ नेपाल कानुन आयोगको वेबसाइटमा गएर अथवा हाम्रो मन्त्रालयकै वेबसाइटमा हेर्नुभयो भने पनि नेपाल स्काउट्स ऐनको पछिल्लो संशोधनको व्यवस्था सहितको पूर्ण पाठको ऐन हामीले त्यहाँ अपलोड गरेर राखेका छौँ हेर्नुहोस् होइन यो 75/11/19 नेपालको संविधान 2072 अनुकूल बनाउने गरी केही नेपाल ऐन संशोधन भएका थिए थुप्रै ऐनहरू भएका थिए त्यसमध्ये हाम्रो नेपाल स्काउट ऐन पनि संशोधन भएको छ र त्यो नेपाल स्काउट ऐनले संशोधन गरेको अधिकारहरू नै प्रयोग गरेर अहिले नेपाल स्काउट चाहिँ सञ्चालित छ अब होला पक्कै पनि यो नेपाल ऐन संशोधन गर्ने अधिकार चाहिँ सरकारसँग हुन्छ हेर्नुहोस् होइन सरकारसँग हुन्छ
सरकारले गरेको त्यो कानुनको जुन दफाहरू राखियो कोही साथीहरूलाई चित्त नबुझाए पनि हुनसक्छ हजुर किनकि अल्टिमेटली अथवा अन्तिम उसमा कानुन बनाउने अधिकार त संसदलाई हो संसदले अधिकार बनाउनलाई हाम्रो अहिले दुई सदनात्मक व्यवस्था थियो होइन दुई सदनात्मक व्यवस्था भएपछि अलिकति समय चाहिँ लाग्छ त्यो समय लागेको बेलामा पनि नेपाली स्काउटको गतिविधिलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ भनेर मन्त्रालयलाई र नेपाल सरकारलाई लागेर नै यो ऐन चाहिँ संशोधन भएको छ त्यो केही नेपाल ऐन संशोधन भएको विषय हाम्रो चाहिँ स्काउटिङमा लाग्ने साथीहरूले हेर्नुभयो भने उहाँहरू आफै प्रष्ट हुनुहुन्छ भन्ने मलाई विश्वास छ जस्तै अब पहिलोको ऐनले सबैलाई समेट्न सकेन भनेर हामीले यो ऐनलाई संशोधनको प्रक्रियामा अगाडि लिएर आयौँ मन्त्रालयले के गर्दैछ जबकि पाँच पाँच पटक संशोधन भएको छ नेपाल स्काउटको ऐन होइन र पछिल्लो तपाईँले भनिहाल्नुभयो 75/11/19 भएको भन्ने कुरा छ अब विधेयक मन्त्री परिषदको विधेयक समितिमा छ हजुर हो होइन अब यो यही साथीहरूको धेरैको गुनासोलाई पनि मन्त्रालयले सुनवाई गरेर नेपाली स्काउटका गतिविधिहरू कानुन रूपमा प्रभावकारी रूपमा व्यवस्थित रूपमा र अहिलेको सङ्घीय व्यवस्थाले चाहेअनुसार हुन सकोस् भनेर यो केही नेपाल ऐन संशोधन बाट जुन भएको प्रावधानहरूबाट सबै पक्ष सन्तुष्ट नभएको कुरालाई महसुस गरेर नै मन्त्रालयले नेपाल स्काउट ऐन 2076 तयार गरेर मलाई लाग्छ 75 होला आज 75 तयार गरेर मन्त्री परिषदमा प्रस्तावै पठाएको थियो मन्त्री परिषदको विधेयक समितिमा त्यो प्रस्ताव चाहिँ विचाराधीन छ मन्त्री परिषदको विधेयक समिति विचाराधीन रहेको विधेयक कति समय लाग्छ भन्न मलाई अब त्यो यस्तो छ अब त्यो विधेयक चाहिँ तपाईँको मन्त्री परिषदमा अब मन्त्रीज्यू फेरबदल भएको कारणले अहिलेको मन्त्रीज्यूले फिर्ता लिन सक्ने सम्भावना पनि हुनसक्छ किनकि त्यसको एउटा प्रक्रिया त्यो पनि हुन्छ अर्को माननीय मन्त्रीज्यू त्यसमा कन्भिन्स भएर त्यसमा छलफल भएर संसद भएको अवस्थामा चाहिँ त्यो फेरि नेपाल सरकारले संसदमा जाने लाने अधिकार चाहिँ रहन्छ अब अहिले जुन पार्लियामेन्ट चाहिँ विघटन भएको अवस्थामा सम्भवतः त्यो विधेयक चाहिँ फिर्ता हुने सम्भावना चाहिँ अलिक बढी छ अथवा त्योलाई चाहिँ फेरि पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ अब संसद त अहिले छैन अहिले त यो राजनीतिक स्वरूपकालीन अवस्था रहेको छ भनेको अहिले यसै भन्न सकिने अवस्था छैन यिनका विषय हजुर त्यो विधेयक नआएसम्म यो तपाईँको केही नेपाल ऐन संशोधन गर्ने जुन ऐन छ त्यसले चाहिँ नेपाल स्काउटलाई पुरा अधिकार दिएको छ र यो ऐनकै अधिकार प्रयोग गरेर त्यहाँको चाहिँ राष्ट्रिय तपाईँको चाहिँ राष्ट्रिय परिषदले चाहिँ नियमावली पनि बनाउन सक्छ राष्ट्रिय परिषदको बैठक चाहिँ बसेको जस्तो मलाई लाग्दैन यसको आन्तरिक तयारी चाहिँ भइरहेको मलाई जानकारी छ राष्ट्रिय परिषदको बैठक बसिसकेपछि उहाँहरूलाई केही कुरा स्पष्ट छैन भने नियमावली यहाँ पनि व्यवस्था गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो नयाँ विधेयक कानुन नबन्दैमा नेपाल स्काउट रोकिनुपर्ने अवस्था छैन कानुन रूपमा अस्पष्टता छ भन्ने मलाई लाग्दैन यतिकै असन्तुष्टि हुन सक्छन् अस्पष्टता नबुझेर हुन सक्छ असन्तुष्टि होइन दुइटै कुरा एउटा नपढेर पनि हुनसक्ने भयो अथवा त्यो कानुन अब पार्लियामेन्टले बनाइदिएको भए अलिकति समावेशी हुन्थ्यो अथवा अलिक प्रष्ट हुन्थ्यो भन्ने पनि हुनसक्छ हुनसक्थ्यो तथापि सरकारको त्यो महत्त्वपूर्ण टुल्स नै हो केही नेपाल ऐन संशोधन मार्फत धेरै ऐनहरू सरकारले संशोधन गर्न सक्छ यो किन गर्नु पर्यो त भन्दाखेरिमा हामी जुन शासन प्रणालीमा जुन चेन्ज हाम्रो आयो परिवर्तन आए सँगसँगै मैले अघि पनि तपाईँलाई भने दुईवटा पार्लियामेन्टमा हाम्रो तल्लो सदन माथिल्लो सदन लगायतमा चाहिँ छलफल गरेर गर्न त हामीलाई समय लाग्छ त्यस हिसाबमा अब जस्तो हामीलाई एउटा आयामिक परिवर्तन नै जिल्ला स्काउट थियो हाम्रो अब जिल्लामा त हाम्रो अहिलेको हिसाबमा संरचना रहन्नन् हाम्रो प्रदेशमा र स्थानीय तहमा जान्छ होइन प्रदेश र स्थानीय तहमा जान सक्ने व्यवस्था चाहिँ हाम्रो यो संशोधित ऐनमा भएको छ हजुर अब जस्तै प्रदेश र स्थानीय तहमा जानलाई हामीलाई समस्या भएन कानुनले प्रश्न खोलिरहेको छ जिल्ला अब अस्तित्व छैन जिल्लाको अनि जिल्लाको त्यो सम्पत्ति भौतिक सम्पत्तिहरू उपयोग गर्छ नेपाली स्काउटले हजुर प्रदेश अथवा भनौँ न अब यस्तो अब साझा अधिकारको सूचीको विषय जस्तै हो किनकि यसले यसको टार्गेटेड एरिया भनेको युवा शक्ति हो युवा शक्ति चाहिँ संविधानमा प्रदेश र स्थानीय तहलाई भनेको छैन हेर्नुहोस् होइन त्यो चाहिँ यो
सङ्घ प्रदेश र थाने त समन्वय गर्ने सम्बन्धी ऐन जुन साउन 13 गतेदेखि लागू भएको छ त्यसमा पनि प्रश्न छ त्यसरी स्पष्ट संविधानको साझा अधिकारको सूचीमा अथवा एकल अधिकारको सूचीमा नभएको कुरा संविधानको अवशिष्ट अधिकारको क्षेत्रमा भएका विषयमै पर्छ भन्ने मलाई लाग्छ नेपाली स्काउट यति यद्यपि नेपाली स्काउट्सको प्रदेश संरचना र थाने तहको संरचनामा प्रदेश सरकार र थाने तहबाट पनि थुप्रै रूपमा महत्त्वपूर्ण रूपमा साथ सहयोग र स्रोत साधन प्राप्त गर्ने अवस्था चाहिँ यसले सृजना गरेका छ र यो नेपाली स्काउट चाहिँ एउटा यसको विश्वव्यापी मूल्य मान्यताले पनि चल्नुपर्ने भाग हुनाले यसले चाहिँ प्रदेश सरकार र थाने तहको सरकारको साथ सहयोग लिएर र त्यस्तै अरू सङ्घ संस्थासँग सहयोग लिएर यो अगाडि बढ्छ त्यसमा त म आइ नै हाल्छु जस्तै अहिले हामीले प्रदेश र स्थानीय तहमा जानलाई हामीलाई कानुनी रूपमा कुनै समस्या छैन होइन अब स यो ऐनले चाहिँ त्यो मार्ग प्रशस्त गरेका छ अब यसमा चाहिँ केही जस्तो भन्नुहोस् न अब यो राष्ट्रिय परिषदको बैठक समयमा नबसेको भएर राष्ट्रिय परिषदको जुन त्यहाँ कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट जुन गठन व्यवस्था छ त्यो गठन व्यवस्था जुन ऐनमा अहिले सोचिएको छ त्यो अनुसारै पुरा गर्न सक्न चाहिँ स्थिति अलिक प्रतिकूल छ यद्यपि त्यो सबैजना नै हुनुपर्छ भन्ने पनि मलाई लाग्दैन त्यहाँको उसमा अब निर्वाचित भनेको छ निर्वाचित गर्नलाई त अहिले गाह्रो छ नि त जब नयाँ ऐन आउँदैन अब अहिले चाहिँ त एक किसिमबाट भनेदेखि यो ऐनको मकसद भनेको चाहिँ यो तपाईँको चाहिँ अन्तरिम काललाई चाहिँ अगाडि बढाउने होइन यो ट्रान्जिसनमा नरहोस् यसको गतिविधिहरू चाहिँ अवरुद्ध नहुन् हिजोको जसरी अवरुद्ध नहुन् यो चाहिँ अगाडि बढोस् भन्ने चाहिँ यो ऐनको उद्देश्य छ त्यो ऐनको उद्देश्य अनुसार नै मलाई लाग्छ नेपाली स्काउटले आफ्नो गतिविधिलाई केन्द्रित गरेर अगाडि बढाउनु पर्दछ र त्यसमै उहाँहरूको चाहिँ छलफल बहस भएर त्यो अनुसार कार्यक्रम अगाडि लाँदाखेरिमा मलाई लाग्छ समस्या केही छैन अब नियमावलीकै कुरामा पनि अब यो क्याबिनेटमा पठाएर यसको नियमावली बनाउनु पर्ने यहाँ कानुनले त्यो बाटो दिएको छैन उहाँहरूको राष्ट्रिय परिषदले नै जो माननीय मन्त्रीज्यू त्यसको अध्यक्षता ग्रहण गर्नुहुन्छ उहाँहरू बसेर गर्न सक्ने व्यवस्था छ त्यो चाहिँ भइसकेको छ जस्तो मलाई लाग्दैन प्रक्रियामा छ र अब कतिपय कुराहरू भर्खर उहाँहरू अब भन्नु अलिकति यो लकडाउनले गर्दाखेरिमा पनि उहाँहरूको जिल्ला संरचना हाम्रो अब परिकल्पनामा छैन यो ऐनले देखेको छैन यो ऐनले देखेको छैन जस्तै धेरै जिल्लामा धेरै सम्पत्तिहरू अहिले सुरुमा त्यो सम्पत्ति त नेपाल स्काउटको छँदैछ अब त्यो चाहिँ केन्द्रमा होइन त्यो सबै केन्द्रमा नै रहन्छ र नेपाल स्काउटकै रहन्छ तर अब त्यसको परिचालन चाहिँ प्रदेश स्थानीय अब जहाँ जसरी गर्दाखेरिमा बढी हुन्छ त्यसै अनुसारले गर्छन् त्यसै अनुसार गर्न सकिन्छ नेपाल स्काउटका धेरै जिल्लाका चाहिँ साथीहरूले मलाई पनि फोन गरेर उहाँहरूको चाहिँ त्यो भौतिक संरचना सम्पत्तिको रक्षा सम्वर्धन त्यसमा चाहिँ उहाँहरूको पनि मलाई पनि मेरो ध्यानाकर्षण गराउनुहुन्छ मैले उहाँहरूको कुरा सुनेको पनि छु यद्यपि अब भोलि कानुन बन्दाखेरिमा त्यसरी जिल्ला राख्ने गरेर आयो भने त्यही अनुसार नै फरक कुरा भयो फरक हुने भयो अन्यथा चाहिँ अब प्रदेश र थाने तहमा जाने गरेर नै उहाँहरूले यो संरचना बनाउनुहुन्छ र यो केन्द्र नेपाल स्काउटकै संरचना तलसम्म जान्छ यद्यपि हामी थाने तह र प्रदेश सरकारसँग सहयोग लिन सक्ने गरेर नेपाल स्काउट अगाडि बढ्छ भन्ने कुरामा विश्वास राख्छौँ जस्तै अब प्रदेश र स्थानीय तहमा हामी प्रक्रियामा छौँ सचिवज्यू अब प्राथमिकतामा हामी कतिको पर्छौँ यसका लागि मन्त्रालयबाट साथै प्रदेश सामाजिक विकास मन्त्रालय यससँग सरकार राख्ने अन्य मन्त्रालय र स्थानीय तहलाई हाम्रो भूमिका कस्तो रहन्छ किनकि अब यो 753 स्थानीय तहमा रहँदाखेरि यसको महत्त्व यसको आवश्यकता यसले गर्ने काम कारवाही यसको सिद्धान्त यसका उद्देश्य धेरै ठाउँमा अझै बुझेको अवस्था छैन अघि नै पनि हामीले समीक्षा गऱ्यौँ कि एउटा निश्चित ठाउँमा यसलाई केन्द्रीकृत गरेर राखिएको थियो अब त्यो खुल्दैछ त्यसमा चाहिँ हाम्रो भूमिका कस्तो रहन्छ मन्त्रालयको मन्त्रालयको भन्दा पनि यसमा विशेष गरी नेपाली स्काउटले नै आफ्नो गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ र त्यो प्रक्रियालाई मन्त्रालयले सहजीकरण गरिदिन्छ र त्यो भइ पनि रहेछ भन्ने मलाई लाग्छ यद्यपि उहाँहरूको धेरै ठुलो गुनासो छ उहाँहरूले पाउने रकम चाहिँ हाम्रो मन्त्रालयका अरू स्वायत्त संस्थाहरूको तुलनामा असाध्यै कम छ अब सायद त्यो पहिला खर्च गर्ने प्रणालीमा जुन भएको कमीले पनि होला जस्तो मन्त्रालयमा बजेट रहने मन्त्रालयमा बजेट रहिसकेपछि
उहाँहरूलाई चाहिँ पेस्की रकम उपलब्ध गराउने अब कर्मचारीहरूलाई सरकारी नियम कानुनमा जानकारी र पोख्त नभएको कारणले रकम धेरै बेरुजु हुने रकम धेरै बेरुजु भइसकेपछि तपाईँको महालेखा परीक्षकबाट चाहिँ लेखा परीक्षण पनि नगराइदिने जस्तो अहिले मात्रैमा तपाईँहरूलाई भन्नुपर्छ अब नेपाली स्काउटको 4 वर्षदेखिको लेखा परीक्षणै भएको रहेछ होइन बल्ल लेखा परीक्षणहरू भइरहेछ यो एउटा झन्झट प्रशासनिक झन्झट थियो जुन कुरा नगरिकन पनि नहुने थियो अब यसको लागि बाधक तत्त्व भनेको चाहिँ तपाईँको उहाँहरूलाई सिधै पैसा जान सक्ने व्यवस्था थिएन अब उहाँहरूले कोष तथा लेखा नियन्त्रण कार्यालयबाट सिधै रकम प्राप्त गर्नुहुन्छ त्यो किसिमको संयन्त्र अहिले बनिसकेको छ र अब अहिले त एकदमै कम 5 करोड 5.5 करोड मात्रै बजेट भनेर त एकदमै नोमिनल पैसा छ र यसले आफ्नो स्रोत साधन परिचालन पनि गर्न सकेको छैन लकडाउन लगायतका क्रियाकलापले यसको जुन आफ्नो सम्पत्ति थियो त्यो सम्पत्तिबाट प्राप्त गर्ने भाडा लगायतका अरू आम्दानीहरू पनि यसको धेरै कम छ सदस्यता एक्सपेन्सनबाट लिन सक्ने रकम पनि कम छ र अन्तर्राष्ट्रिय गतिविधि पनि अलमोस्ट झनै झनै जिरो छ त्यस हिसाबमा स्रोतमा चाहिँ यसको असाध्य अहिले चाप परेको छ यद्यपि मन्त्रालयले फेरि थप चाहिँ केही रकमहरू स्रोत साधनको व्यवस्था गर्न अर्थ मन्त्रालयमा रिक्वेस्ट गरिसकेको अवस्था छ विश्वास छ नेपाल सरकारले अर्थ मन्त्रालयले युवा तथा खेलकुद मन्त्रालयको अनुरोधलाई स्वीकारेर केही रकमहरू उपलब्ध गराउनुहुन्छ र यो रकम चाहिँ विशेष गरी उहाँहरूले तालिम लगायत धेरै भन्दा धेरै स्काउटिङका शिक्षकहरू उत्पादन गर्ने र यो गतिविधिलाई अगाडि बढाउने काममा चाहिँ प्रयोग गर्नुहुन्छ यस हिसाबले तपाईँले अब आगामी समयमा देख्दै पनि जानुहुन्छ उहाँहरूले नगरपालिका सङ्घ लगायतका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग पनि उहाँहरूको संवाद सहकार्य गर्ने चरणमा रहेको मलाई जानकारी छ त्यस्तै तपाईँको अन्तर्राष्ट्रिय तपाईँको सरकारी गैर सरकारी संस्थाहरू जस्तो अन्तर्राष्ट्रिय इन्टर गभर्मेन्टल भन्छ जस्तो युनिसेफ लगायतका संस्थाहरूसँग पनि उहाँहरूको सहकार्य भइरहेछ यो कोभिडमा पनि नेपाली स्काउटले आफूलाई चिनाउने ढङ्गले नै काम गरेको यहाँहरू सबैलाई जानकारी छ यस हिसाबमा आगामी समयमा यो कोभिडको प्रभाव उन्मुक्ति सँगसँगै यसका क्रियाकलापमा बढोत्तरी हुँदै गएको छ र भोलि तपाईँहरूले त्यो थप देख्दै जानुहुन्छ हजुर जस्तो तपाईँले केही दिन अघिको एउटा कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालय मात्र रहेका संस्थामा चाहिँ नेपाली स्काउट अग्रभागमा रहेको बताउनु भएको थियो हजुर होइन हजुर हरेक हिसाबले हरेक दृष्टि काम कारबाहीका हिसाबले अब यसले अहिले पछिल्लो समय आफूलाई विस्तार गर्दै परिष्कृत गर्दै लैजाँदै गर्दाखेरि अब बजेटको दायरा बढाउनलाई भूमिका कस्तो रहला अब प्रत्येक वर्ष होइन अब यस्तो हुन्छ पत्याउनु तरिकाले जस्तो तपाईँको बेरुजु पनि भएन होइन तपाईँको चाहिँ त्यो एउटा चुस्तता प्रशासनिक चुस्तता देखाउने भयो देखाइयो र कार्य क्रमहरूलाई प्रभावकारी रूपमा र विभिन्न कार्यविधिले निर्दिष्ट गरेअनुसार अनुशासित व्यवहारिक रूपमा चाहिँ सम्पादन गर्न सक्ने संस्था बन्न सकेको खण्डमा त्यो पक्कै पनि मन्त्रालयले त्यसमा थप चाहिँ विचार गर्न मन्त्रालय बाध्य हुन्छ भन्ने मलाई लाग्छ र त्यो लक्षण पनि देखाइरहेको छ उहाँहरूले अब जुन नयाँ रिक्रुटमेन्ट गरेर कर्मचारी लिनुभयो उहाँहरूको क्षमता विस्तारमा त्यत्तिकै उहाँहरूले चाहिँ सीमित स्रोत साधनको बावजुद पनि उहाँहरूलाई जानकारी गराउनुभयो र अब कर्मचारीहरूमा त्यो उत्पादकत्व पनि बढेको छ कर्मचारीहरू उत्पादकत्व बढाएको छ र यो विभिन्न विस्तारित क्रियाकलापले गर्दा कर्मचारीहरूमा एक किसिमको उत्साह पनि देखिन्छ यसमा जोड्न खोजे संगठन भन्दा त बालबालिकालाई कार्यक्रम चाहिएको होइन र अहिले त होइन त्यसको लागि नेतृत्वले देखेको जुन भिजन छ नि डेफिनेटली हो तपाईँले भनेको कुरामा म पुरै सहमत छु र त्यो कार्यक्रमको सङ्ख्या बढाउनुको लागि विभिन्न कामहरू जुन गर्नुपर्छ त्यो कामहरू गर्नुको लागि चाहिँ त्यहाँ भएको कर्मचारी तन्त्र पनि पोख्त सिपालु व्यावसायिक हुनु पर्यो जुन मैले नेपाल स्काउटमै गएर भएका संस्थाहरूमध्ये अग्रणी भन्नुको पनि कारण थियो त्यसको चाहिँ तथ्यले नै मैले त्यो भनेको थिएँ अहिले जस्तो नवनियुक्त मन्त्री दावा तामाङ लामा आइसकेपछि हामी सबै निकायमा त्यो ब्रिफिङ लिन स्थलगत रूपमै पुगेका थियौँ माननीय मन्त्रीसँग म आफै पनि सँगै थिएँ तर अरूले अरू निकायले भन्दा नेपाली स्काउटले जुन दिएको प्रस्तुतीकरण थियो त्यसबाट मलाई लाग्छ नवनियुक्त मन्त्री दावा तामाङ लामालाई बुझ्नलाई कुनै पनि त्यहाँ सचिवले अथवा कसैले केही भन्नुपर्ने अवस्थै रहेन त्यस्तो छर्लङ्ग पारेर एउटा पिक्चरियल प्रस्तुति जुन नेपाल स्काउट्सका कार्यकारी निर्देशकले गर्नुभयो त्यो असाध्यै खुसी लागेर नै मैले भनेको थिएँ अब चाहिँ जस्तै मुख्य कुरा बजेटको कुरा गर्दाखेरि हामीले यससँग सरकार राख्ने साथै प्रदेशका सामाजिक विकास मन्त्रालय स्थानीय तह भए तर अझै पनि केन्द्रमा हाम्रो स्काउटको महत्त्व यसको बजेटका विषयमा सरकार राख्ने अर्थ मन्त्रालय
यसको गतिविधिमा जोडिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र भोलि हरेक स्थानीय तह हरेक विद्यालयमा पुर्याउनका लागि भूमिका खेल्ने या यसको कानुन नीति नियम तर्जुमा गर्ने युवा तथा खेलकुद मन्त्रालय यो अन्तर मन्त्रालय बिचको समन्वय गरेर यसलाई थप भनौँ न बजेटको आकार यसको गतिविधिको आकार यसको विस्तारमा जानका लागि यो कुनै योजना छलफल हामीले सोचेका छैनौँ जस्तै हाम्रो समस्या के छ हाम्रो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय हो तर हाम्रो गतिविधि शिक्षासँग पनि जोडिन्छ अब बजेटको कुरा गर्दा अर्थसँग पनि जोडिन्छ तर यी सबै निकाय एक ठाउँमा बसेर अब स्काउटलाई चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ परिष्कृत गरेर लानुपर्छ भन्ने पाठमा के छ सचिवज्यू योजना होइन अब यो मैले अघि तपाईँलाई भने यो राष्ट्रिय परिषदको बैठक बसेर जुन तयारी पनि भइरहेको छ भन्ने मलाई लाग्छ राष्ट्रिय परिषदको बैठकमा विभिन्न मन्त्रालयका सचिवज्यूहरू पनि त्यहाँ सदस्य हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि त्यहाँ रहनुहुन्छ अर्थ मन्त्रालयको सचिव पनि त्यहाँ रहनुहुन्छ युवा मन्त्रालयको सचिव पनि त्यहाँ रहनुहुन्छ अरू तपाईँले भने जस्तो अन्तर सम्बन्धित मन्त्रालयका सचिवहरूलाई पनि आमन्त्रित रूपमा त्यहाँ बोलाउन सकिन्छ त्यसबाट जुन निर्णय हुन्छ त्यो निर्णयले चाहिँ लानको लागि अगाडि जानको लागि केही समस्या छैन यत्तिकै मैले तपाईँलाई अघि भने यसको जुन नियमावली पनि जुन छ यो सरकारको मन्त्री परिषदबाटै गर्नुभन्दा पनि यो राष्ट्रिय परिषदबाटै नियमावली तर्जुमा गरेर जान सक्ने प्रावधान राखेको सन्दर्भमा होइन सन्दर्भमा चाहिँ अब यो नियम कानुनको कमी छ भनेर यसले कुर्नुपर्छ भन्ने मलाई लाग्दैन यद्यपि त्यो जुन हाम्रो प्रस्तावित विधेयक छ यो अहिलेको केही नेपाल भनेको विगतमा हामीले ती सरकार राख्ने निकायहरू जो जसले भनौँ न बजेटको दायरा कार्यक्रमको दायरा अन्तर मन्त्रालय सम्बन्धको दायरा बढाउनका लागि भूमिका खेलेका रहेछौँ हामीले होइन खेल्नु भएको थियो होला तर अब देखिएन नि सर अहिलेको जस्तो गरेर अब यो यस्तो होला जस्तो लाग्छ मलाई जिल्ला भनेको चाहिँ अब म आफै पनि 7-8 जिल्लाको प्रमुख जिल्ला अधिकारी रहेँ जिल्लाले समग्र तपाईँको जिल्लालाई देख्न नसके पनि अवस्था हुनसक्थ्यो जस्तो लाग्छ यद्यपि अब नायता लिन कोही मान्छे जिल्लामा आउनु पर्थ्यो भने अहिले अब इलाका प्रशासन कार्यालयहरू खुलेका छन् भने 7-8 स्थानीय तह एउटा जिल्लामा बनेको कारणले गर्दाखेरि अहिले हामीले जिल्लाको सदरमुकामलाई चाहिँ प्रत्येक जिल्लामा 7-8 ठाउँमा अधिकारको चाहिँ विकेन्द्रित गरेका छौँ अधिकारको विकेन्द्रित गरेका छौँ त्यस हिसाबमा अब सबै 753 पालिकामा तपाईँको शिक्षा युवा खेलकुद हेर्ने कर्मचारी चाहिँ नेपाल सरकारबाटै खटिएर स्थानीय तहमा काम गरिरहनु भएको अवस्था छ उहाँहरूको त्यहाँ समायोजन पनि भइसकेको अवस्था छ अब भोलि नेपाल स्काउटले पनि त्यो 753 पालिकामा खटिने युवा खेलकुद र शिक्षामा काम गर्ने कर्मचारीलाई एउटा इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर पनि काम गर्न सक्ने अवस्था सृजना भएको छ अब हिजो हामीले जिल्लामा पनि हाम्रो राजकीय संयन्त्रभन्दा त नेपाल स्काउटलाई बाहिर राखेका थियौँ नि त त्यसले पनि यसको गतिविधिमा केही असर परेको थियो भन्ने लाग्छ भने अब यो जुन नेपाल स्काउटको केन्द्रीय नेतृत्व पनि जसरी तपाईँको चाहिँ नेपाल रेड क्रस सोसाइटी जस्तै यो अलिकति राजकीय संयन्त्र त हो तर राजकीय संयन्त्रभन्दा अलिकति बाहिर रह्यो र सरकारी आम्दानीभन्दा पनि आफ्नै स्रोत साधनमा यो अगाडि बढ्न खोजेको कारणले पनि मलाई लाग्छ अलिकति सीमितता भयो होला भन्ने मलाई लाग्छ यद्यपि यसका आफ्ना संरचनाहरू लगायतका चिजहरू हेर्दाखेरिमा हिजोका नेतृत्वमा बस्ने सरहरूले पनि यसलाई धेरै योगदान गर्नुभएको छ यसलाई विस्तारित गर्न प्रयास गर्नुभएको छ अब उहाँहरूको ठाउँमै युवा पिँढीहरू आएको पनि हुनसक्छन् त्यस हिसाबमा उहाँहरूको सल्लाहकारी र सहयोगी भूमिकाले मलाई लाग्छ नेपाल स्काउटलाई अझ अगाडि बढाउँछ म त्यति धेरै कार्यक्रममा त सहभागी भएको छैन एक दुईवटा कार्यक्रममा सहभागिता हुँदाखेरिमा चाहिँ म धेरै मानिसहरूको र त्यसमा सहभागी हुने सबै महानुभावहरूको भाइ बहिनीहरूको चेहरामा चाहिँ हँसिलोपन मैले देखेको छु र यो बालबालिकासँग प्रधानमन्त्री कार्यक्रम जो 3 अहिले नेपाल स्काउटले चलाइरहेछ त्यो कार्यक्रम पनि एकदमै प्रभावकारी भएको र त्यसमा भाग लिने बालबालिकाहरू मात्रै नभएर त्यो सामाजिक सञ्जाल मार्फत हेर्ने अरू बालबालिकाहरू पनि लाभान्वित भएको त्यो अवस्था चाहिँ मैले पाएको छु जस्तै नेपाल स्काउट नयाँ आयाममा प्रवेश गरेको छ अहिले मुलुक संहितामा गएको छ संहितामा आफ्ना संरचना विस्तार गरेको छ यो काम गर्दै गर्दाखेरि चुनौतीहरू पनि जान्छन् के देख्नुहुन्छ अब चुनौतीहरू त तपाईँको पहिलो कुरा त यसको स्रोत साधन नै भइहाल्यो होइन स्रोत साधनलाई दिगो भरपर्दो रूपमा र सरकारी बजेटबाट भन्दा पनि यसले आफ्नै स्रोत साधन परिचालित गरेर जान सक्ने अवस्थामा पुग्न सक्नु सबभन्दा राम्रो कुरा हो भन्ने मलाई लाग्छ
त्यस्तै तपाईँको चाहिँ अब यो तालिमहरू होइन त्यो अनुसार जस्तै यसमा सचिवज्यू विस्तार गर्दै गर्दाखेरि हामीले प्रदेशमा र स्थानीय तहसँगको समन्वयको भूमिका कस्तो गर्नु पर्ला जस्तै नगरपालिकाका प्रमुख उपप्रमुख गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष प्रदेशका मन्त्री उहाँहरूको सबैको सहयोगी भूमिका रहनुपर्छ र मैले त नेपाली स्काउट्ससँग छलफल गर्दाखेरि म भन्ने पनि गरेको छु नेपाली स्काउट्स यो तपाईँको चाहिँ अवशिष्ट अधिकार अन्तर्गत रहेको संस्था छ र यो अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार चल्नुपर्ने संस्था भएको हुनाले उहाँहरू सबैले प्रदेशका मान्य मुख्यमन्त्रीज्यूहरूको भूमिका त राखिसक्यो नि प्रदेशमा संरक्षकै बनाएर राखिसकेका छ र उहाँहरूको त्यो दीक्षान्त पनि समारोह पनि सम्पन्न भइसकेका छ उहाँहरूले यसको जुन भ्यालुजहरू छ मूल्यहरू छ मान्यताहरू छ त्यसबाट चाहिँ हाम्रा चाहिँ 25 वर्ष मुनिका सबै बालबालिकालाई नेपाल स्काउटिङको अभियानमा चाहिँ सहभागी बनाउने सुअवसर जुटाउने त्यो किसिमको सहजीकरण वातावरण बनाउने काममा नेपाल स्काउटलाई सहयोग गर्नुहुन्छ र गर्ने उहाँहरूले प्रतिबद्धता पनि जनाएको मैले आफैले पनि 2-3 कार्यक्रममा भाग लिएर मैले चाहिँ अनुभव गरेको छु त्यस हिसाबमा नेपाल स्काउट्सलाई नेपाल स्काउट्सकै कानुनअनुसार रकम खर्च गर्न सक्ने गरेर उहाँहरूले जति चाहिँ सहयोग गर्न सक्नुहुन्छ थोर बहुत त्यो रकम चाहिँ नेपाल स्काउट्सकै पर्समा अथवा खातामा दिनुभयो भनेदेखि त्यसको लेखा प्रणाली पनि लेखा परीक्षण पनि हुने जवाफदेहीता र जिम्मेवारी पनि बढ्ने र तपाईँको चाहिँ यो बहुनिकायको संलग्नताले रकम खर्च गर्नमा जुन हिजो मन्त्रालयको नाममा राखे पैसा परिषदले खर्च गर्दाखेरिमा जुन बेरजु भयो एकदम तपाईँको त्यसमा जवाफदेही जिम्मेवारी चाहिँ लुक्यो त्यसलाई प्रष्ट गर्न सकेन ती कुराहरूबाट पनि उहाँले उन्मुक्ति पाउने भए हुनाले उहाँहरूको भूमिका त एकदम स्पष्टै छ यो कानुनले पनि प्रष्ट गरेका छ प्रदेशका मान्य मुख्यमन्त्रीज्यूहरू सामाजिक विकास मन्त्री त जुन त्यसको चाहिँ संरक्षक प्रमुख स्काउट नै हुनुहुन्छ जसरी मान्य मन्त्रीज्यू चाहिँ युवा खेलकुद मन्त्री केन्द्रमा हुनुहुन्छ त्यस हिसाबमा अब मेयर साहबहरूको भूमिका पनि उहाँहरूको चाहिँ आफ्नो भूगोलमा रहने भयो र त्यस्ता नगरपालिकाहरूमा गाउँपालिकाहरूमा नेपाल स्काउटले आगामी समयमा अब व्यापक रूपमा विस्तार गरेर उहाँहरूकै साथ सहयोगले तपाईँको यो कार्यक्रमलाई विस्तारित गरेर प्रत्येक विद्यालयमा लाने गरेर उहाँहरूले कार्यक्रम चाहिँ गर्नुहुन्छ त्यसको समन्वय सहजीकरण युवा तथा खेलकुद मन्त्रालयले पनि गरिरहेको छ हजुर हामी अन्त्यतिर छौँ जस्तै अब अन्तर्राष्ट्रिय समुदायको कुरा रह्यो ओजम वायक्स रह्यो यता युनिसेफ भयो धेरै अरू चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन् जस्तै विगतमा हामीले गर्दाखेरि एउटा स्काउटमा केही निश्चित व्यक्तिका लागि यो लाभ लिने ठाउँ भनेको थियो सचिवज्यू यो तपाईँलाई म एउटा स्काउटर भएको हिसाबले पनि एउटा यो स्काउट कार्यक्रम सञ्चालन गरेको हिसाबले मात्र नभएको एउटा म स्काउट पनि भएको हिसाबले जुन हाम्रा 10 नियम छन् मन वचन कर्ममा हामी पवित्र हुन्छौँ भन्छौँ यो विगतको एउटा चाहिँ व्यक्तिगत प्रश्नभन्दा पनि उठेको प्रश्न कि विगतमा यो अन्तर्राष्ट्रिय सम्बन्धसँग चाहिँ हामीले सम्बन्ध कायम राख्दाखेरि या कुनै अन्तर्राष्ट्रिय मुलुकको आमन्त्रणमा जाँदाखेरि चाहिँ जुन खालका घटनाहरू थिए तपाईँलाई सम्भवतः जानकार हुनसक्छ यो विषयमा जानकारी हुनसक्ला र जुन व्यक्तिगत संस्थालाई भन्दा पनि व्यक्तिगत फाइदामा केही व्यक्तिहरू रहेका थिए भन्ने आरोप म एउटा स्काउट भएको हिसाबले पनि उठाएँ र यो मेरो व्यक्तिगत मात्र नभइकन समग्रको त्यो आरोप रहेको थियो यसलाई हामीले अब अन्तर्राष्ट्रिय जगतमा सम्बन्ध सम्बन्धहरू कसरी जाने विगतमा भएका यस्ता कमी कमजोरीलाई सच्याउनका लागि मन्त्रालयले कस्तो खालको चाहिँ निर्देशन दिएको छ केन्द्रलाई हजुर मैले अघि पनि भने यो संस्था आफैमा एउटा स्वायत्त संस्था पनि हो र हामी चाहन्छौँ त्यहाँ मन्त्र नेपाल स्काउटमा काम गर्ने कर्मचारीहरू पनि दक्ष व्यवसायी प्राविधिक प्रविधिले युक्त त्यस्तो कर्मचारी रहन् भन्ने हाम्रो चाहना थियो त्यो अनुसारको सुधार चाहिँ नेपाल स्काउटमा भइरहेको छ नेपाल स्काउटको वेबसाइट लगायतका विविध पक्ष तपाईँले हेर्नुभयो भने हाम्रो अरू निकायको तुलनामा नेपाल स्काउट अग्रणी नै देखिन्छ यो यसको लागि म उहाँहरूलाई काम गर्ने कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र नेतृत्वले जुन सुअवसर वातावरण प्रदान गर्नुभएकोमा उहाँहरूप्रति पनि म चाहिँ कृतज्ञ छु त्यस्तै तपाईँको अब यो जुन सम्पत्तिको जगेर्ना स्रोत परिचालन लगायतका विषयमा यहाँले कुरा गर्नुभयो अब यो यसमा चाहिँ नेपाल स्काउटले अघि पनि मैले पनि कुरा गरेका थिएँ यो लकडाउन लगायतले पनि केही समस्या पारेको छ भने अब नेतृत्वमा बस्ने मानिसहरूलाई अघिल्लो नेतृत्वले गरेका कतिपय कुराहरूको जिम्मा पनि लिनै पर्ने हुन्छ त्यस हिसाबमा अब यो अदालतको स्टे अर्डर्स आदि इत्यादिले उहाँहरूलाई अलिकति केही समस्या परेको मलाई जानकारी छ मन्त्रालयलाई जानकारी छ र त्यो पक्कै पनि यो कानुनी राज्य अनुसार नै सबै चल्नुपर्ने अवस्थामा उहाँहरूले आफ्नो जिम्मेवारी भूमिका प्रष्ट गरेर नेपाल स्काउट्सलाई तिर्नु बुझाउनुपर्ने रकमहरू समयमै उहाँहरूले दाखिला गर्नुहुन्छ र त्यो रकम पनि प्राप्त गरेर नेपाल स्काउटले आफूलाई अगाडि चाहिँ लैजान्छ भन्ने कुरामा
म विश्वस्त छु. अन्त्यमा बालबालिका अभिभावक सम्पूर्णजनले यो कार्यक्रम हेर्नु भएको छ, उहाँहरूलाई सन्देश के छ तपाईँको? यो सबैप्रति मेरो चाहिँ हार्दिक आग्रह के छ भनेदेखि, सबै तपाईँहरूको चाहिँ छोराछोरीलाई किताब पढ्न मात्रै स्कुल पठाउने होइन, यो नेपाली स्काउटिङको गतिविधिमा लाग्दाखेरिमा उहाँहरूको नेतृत्व विकास हुन्छ, क्षमता विकास हुन्छ, संवेगात्मक क्षमता, यो मानसिक लगायतका सबै पक्षहरूमा बालबालिकामा सुधार आउने भएको हुनाले यो आफ्नो बालबालिकालाई यो क्रियाकलापमा सहभागी गराउन उत्प्रेरित गर्न पनि आग्रह गर्न चाहन्छु. र सबै गाउँपालिका, नगरपालिका, प्रदेश सरकारका पदाधिकारीज्यूहरू र विभिन्न शैक्षिक संस्थाका आदरणीय गुरु र गुरुआमाहरूप्रति पनि यो नेपाली स्काउटको गतिविधिलाई आफ्नो संस्थामा प्रवेश गराएर र नेपाली स्काउटको मात्रै सहयोग र को अपेक्षा नगरी यहाँहरूले पनि स्वस्फूर्त रूपमा यो संस्थाको जुन मूल्य मान्यतालाई अगाडि बढाउन र खास गरी 25 वर्षभन्दा मुनिका बालबालिकाहरूमा मानवीय भावनाले ओतप्रोत हुने, आफ्ना आमा बुवा र आफ्नो समाजप्रति गौरव गर्ने र उहाँहरूको सम्मान गर्ने त्यस्तो किसिमको व्यावहारिक शिक्षाको अभ्यास यो नेपाल स्काउटले गराउँछ, त्यसमा सहभागिता गराइदिएर सहयोग गर्नुहुन म सबैलाई हार्दिक अनुरोध गर्छु. हस् सजिलो, यो महत्त्वपूर्ण समयका लागि तपाईँलाई धन्यवाद. धन्यवाद, नमस्कार. दर्शकबिन्द, आज हामीसँग हुनुहुन्थ्यो युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलिया र हामीले उहाँसँग समग्र नेपाल स्काउटको वर्तमान गतिविधि, अब स्काउट कसरी अगाडि बढ्छ भन्ने विषयमा, भनौँ स्काउटका समसामयिक विषयमा कुनै तर कुराकानी गऱ्यौँ. पक्कै पनि नेपाल स्काउट नयाँ आयाममा प्रवेश गरिसकेको छ. अब बिस्तारै स्काउट 753 स्थानीयता हुँदै हरेक विद्यालयमा यो स्काउटिङ गतिविधिलाई थप विस्तार गर्ने योजनाका साथ मन्त्रालय र नेपाल स्काउटको केन्द्रीय कार्यालय आएको छ. यसमा हामी सबैले आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट सक्दो सहयोग गरौँ. हस् त, आजका लागि कार्यक्रम हाम्रो स्काउट यति नै. अर्को हप्ता पुनः भेट्ने वाचा गर्दै म पनि बिदा माग्छु. प्राइम टाइम्स टेलिभिजन हेर्नुहोला. नमस्कार.